बिचको पनि टाइट गर्ने क्रस बाई क्रस गर्ने टाइट बिस्तारै बिस्तारै धेरै ओभर टाइट गर्नु हुँदैन हैन एल्युमिनियमको हुन्छ त्यो स्लिप हुन सक्छ थ्रेड बोल्टमा चाहिँ बोल्टको चाहिँ खासै स्लिप हुँदैन यो चेम्बरबाटै स्लिप हुन सक्छ यसमा पम्प चाहिँ नयाँ हाल्ने भयो यो पम्प यो प्लन्जरलाई हाल्नु नि त यहाँ पनि छ के काम है प्लन्जर टक्क बस्छ भित्र टक्क गर्ने पुछारमा बस्छ टक्क अब यसको त्यो ग्यास्केट हाल्नु त्यहाँको पम्पको ग्यास्केट एउटा चाहिँ छ यसमा चाहिँ दुईटा चाहिँ अनिवार्य हुनुपर्छ यो भएन भने चाहिँ एकदम तेल धेरै फाल्छ कि एकदम छिटो हिट हुन्छ यो ट्र्याक्टर धुवा पनि धेरै दिन सक्छ यो आवश्यकता अनुसार हुन्छ तर जियोस कम्पनीमा चाहिँ सुरुमा चाहिँ दुईटा चाहिँ सबैमा आएको हुन्छ ओ एउटा ओमा हाले बाक्लोहरु हो थोरै बाक्लो हुन्छ कम्पनी सुरुको एड गरेर हाल्नु एउटा अब पम्प हाल्दाखेरि चाहिँ यो हेऱ्यो एक्सिलेटरलाई हल्का माथि उठाएपछि यो हेरेर यो चल्छ हेर्नु है लाइट बल्दै यो भाग चल्छ एक्सिलेटर लिँदाखेरि यसरी यसलाई यो त जति बढ्छ उता यो पम्पमा पनि छ त्यस्तै उतापट्टि यो हेरी यो भागलाई यताउति लिएर हिँड्ने यो भागलाई हामीले यसरी बढाउँदाखेरि यो भाग यता बढ्छ ल यो हाल्दिनु त अठाउनु यसले मजाले कस्तो अप्ठ्यारो छ ल स्टार्ट गर्नु बराबर यसरी यो पम्प बस्यो यो ग्यास्केट हो यो पनि ठीक है देश में इंजन ऑयल भएर चाहिँ
के अरे माथिबाट चाहिँ टाइट भयो जस्तो हुन्छ तर एक्ज्याक्ट टाइट चाहिँ हुँदैन त्यही भएर सुक्खा कपडा राखेर अब स्ट्यान्ड बोल्ट हाल्दै भयो। सजिलै हातले जानेसम्म गएँ। स्लिप इन्डोर हुन्छ यार के ओभर टाइट भयो भने चाहिँ यो स्लिप हुन्छ, यदि टाइट भएन भने चाहिँ हेड लिक हुनसक्छ। टाइट नै हुनुपर्छ यो चाहिँ। यो तलको लुज गरिदिन्छ। यता रबरको असार बस्छ यहाँनिर। यसलाई चाहिँ पेट्रोलमा पार्नु हुँदैन, पेट्रोलमा पारियो भने चाहिँ यो फुलेर झन् ठुलो हुन्छ यो रबर, यसलाई छुट्टै राख्नुपर्छ। यसमा कुनै बन्ड प्रयोग गर्नु पर्दैन। अब यहाँ चाहिँ हेडमा चाहिँ भनेको हेड सिमेन्ट हुन्छ, हेड वाक्सपोल भन्ने हुन्छ। यो हामी चाहिँ यो प्रयोग गर्छौँ। यो यसलाई हल्का लगाउने डाइरेक्ट एक ग्यास्केटमा लगाइदिएको छ। यो सिमेन्ट भन्छ यसलाई। यो अर्को जस्तो हुँदैन, यो चाहिँ अलि समयपछि चट्ट एकदम मजाले एकदम हार्ड हुन्छ, यो सुक्छ। सुकेपछि चाहिँ यो चप्पै समात्छ। भयो हेर्नु है, यो हेर्नु ठ्याक्क छिर्दैन फेरि। छिर्नु यसरी नै हुन्छ। छिर्यो है, सजिलै छिरेन भन्दाखेरि दोब्रिन्छ। अब हाम्रो रह्यो हेडको काम बाँकी छ। हेडमा भनेको अब यो सिट गाइड अनि भेल आइसी चाहिँ यो पहिल्यै हालिसकेको थियो। यो लेचमा लगेर लिएर आएको। यो यदि सिट डाउन भएको भनेको चाहिँ यो हो, यहाँनिर हो। यो भाग अहिले यो नयाँ माथि छ, हाइटमा छ। यदि उसमा चाहिँ यो डाउन हुन्छ एकदम। यसो यो देखाउनु त भिडियोबाट। यसरी यो चेक गर्दाखेरि यो उम्लालाई यो यहाँनिर यसरी उठाएर यसलाई यसो गरेर तान्दाखेरि यसमा तेल नलगाइकन गर्दाखेरि आवाज आयो एकदम ठिक छ। त्यो गाइड चाहिँ ठिक छ है। यसरी गर्दाखेरि यो धोल्लो हुन्न, अब यो टाइट बस्छ। यसरी भएन भने चाहिँ यो स्टार्ट हुनु समस्या हुने। यसको समस्याहरू यसरी यो चाहिँ ठिक छ। अब नयाँ हो, सिट गाइड नयाँ हालेको। हामीले सुरुमा चेक गर्दा चाहिँ कुनै कसै आएको थिएन। अनि यो ओभरअल पुरै काम गरेर ल्याग्यो। यसको सफा छ। अब एममा हामीले
सफ्रेन लगाएर लक लगाउनु मात्रै हो, अरू केही गर्नु पर्दैन। लेथमा लगाइदिएपछि सिट गाइड र भेल लगाइदिएपछि उहीँ भेल पोलिस हुन्छ, भेल पोलिसले घोटेको हो। यसलाई सफ्रेन लगाउने, लक लगाउने। हेडमा यो यसो गर्नु त, बल्बलाई हल्का मोबिलमा यो इन्जिन आइलमा डुबाएर टक्क हाल्नु त बल्बलाई पहिले। बल्ब स्प्रिङलाई पर्दैन। हुन्छ सुरुमा चाहिँ सुक्खा हुन्छ, त्यही भएर हो कि। यदि हल्का यदि लिक रहेछ भने चाहिँ यो इन्जिन आइलले कभर गर्छ नि त, त्यो कारणले हल्का इन्जिन आइलमा डुबाउने हो। तलपट्टि चाहिँ थोरै कागज अथवा कपडाको पारेर राखेर हुन्छ, त आफै बस्छ त। अब सफ्रेन स्प्रिङ यो बेल लगमा यो चाहिँ सानो खाले ठुलो, सानो घाट र ठुलो घाटको हुन्छ। यसमा चाहिँ सानो घाटको थियो ल है। दाइको पावर हेरौँ है, आमा खतरा बलियो हुन्छ कि दाइ तर। ल ताली ताली ल अर्को। अर्को आइडिया हाल्नु न, अर्को आइडिया गरिदिनु ल। कुन आइडिया सजिलो भयो छैन, यो आइडिया पनि असजिलो छैन। हल्का सब यो उसलाई घुमाएर ठ्याक्कै हान्नु त। यसो भयो भने चाहिँ लक यदि बसेर रहन्छ भने चाहिँ मजाले बस्छ। टाइट भयो, टाइट छ है। हान्दाखेरि त तलमाथि त हरायो नि, हातले दबाउनु सकिँदैन। ल भयो, ठिक छ। अब यो पनि भ्याइयो है। अब रह्यो, अब हेड बसाल्नु मात्रै बाँकी रह्यो। अब हल्का तलमाथि यताउता टक्क यसरी चाहिँ, यसरी यो छोड्दाखेरि चाहिँ यो फ्रिली छिरेन भने, यदि चाहिँ यो मजाले छिरेन बल्ललाई माथिबाट हानेर छिराइयो भने यदि ट्र्याक्टर स्टार्टै हुँदैन। यो चाहिँ ढुक्क हो, किन भन्दाखेरि थोरै यति मात्रै हावा लिएको हुने बित्तिकै यो स्टार्ट हुँदैन। त्यो भएर यो हेडका 4वटा नट, यो नोजलको, अनि यो रोकर बस्ने यो रोकर आर्मको, यो चाहिँ एकदम फुल टाइट हुनुपर्छ अरू भन्दा नि। अरू यी बाहिरी पार्टहरू भनेको एयर फिल्टरतिरका साइलेन्सरतिरको लुज भए पनि हुन्छ, तर यो मेन नोजल पम्पको अनि यो रोकरको अनि हेडको यदि यो टाइट भएन भने चाहिँ इन्जिन स्टार्ट हुन एकदमै गाह्रो हुन्छ। थोरै मात्रामा पनि हावा लिक हुने बित्तिकै स्टार्ट हुँदैन। चारवटा वासर, यो वासर चाहिँ हेडको वासर चाहिँ सबैभन्दा मोटो हुन्छ। यो भाग मोटाइ चाहिँ अरू कतै पनि लाग्दैन यो वासर यो ट्र्याक्टरमा चाहिँ। रोकराम भनिन्छ। यसमा यो हेरियो सानो बुस छ, यसमा चाहिँ पुवाल छ, टक्कै यो पुवालमा बस्छ। चाहिँ काम गर्दा चाहिँ वाइ पनि सजिलै हुन्छ। यसमा 8, 10, 12को 10, 12, 14को हुन्छ यो वाइ। यो चाहिँ एकदम परेको हुन्छ।
मजाले टाइट गर्नु है बस भयो भयो अब पुस रड हालौँ त पुस रड अनि रोक्कर अब एकैचोटि तलपट्टिबाट पुस बेर हालेको ठाउँमा टक्क यो पुस माथि पुस बेर हाले यो पुस बेरको टक्क क्यापमा गएर यो बनाउँछु यसलाई यसको नाम चाहिँ पुस रड भयो रोक्कर यो बेल्टी ग्यालमा रिक्सा यो बेल्टी बिदा बेल्टी त्यो कोरो छैन नि भित्र है छ होला थर्रै हल्का चिटेर हान्दैन नि त भाग ठिकै हो रोक्कर टाइपिट पनि हुन्छ रोक्कर पनि हुन्छ है यो फ्ल्याट एरिया भएको चाहिँ यो साइलेन्सरको साइडमा यो यस्तो चाहिँ एयर फिल्टरको साइडमा है उचाल्नु थोरै उचाल्नु हो यतिर यसरी टक्क ल अब यो हेडको चारवटा नट कसेपछि अनि ल रोक्कर यो टाइपिट मिलाउँ ल यसमा चाहिँ यो भाग चाहिँ यो क्याप भएको भाग चाहिँ यो भित्रपट्टि हुन्छ नभएको चाहिँ बाहिरपट्टि लाग्छ ल यसलाई क्रस बाई क्रस टाइट गर्नु हुन्छ 14 नम्बरको रिङले यता यहाँ पछि यता फुल टाइट गर्नुपर्छ यो बक्स स्पेनरले खतरा बल्लाउनु हो त दाइ भयो भयो फुल टाइट हो नि त यसरी हेर्ने हो अहिले यति छ है यसलाई फ्लाइविललाई यहाँ 0 नम्बर लेखेको हुन्छ यहाँ 0 लाई ट्याक्क त्यसको अगाडि टिक हुन्छ फ्लाइविललाई त्यहाँ राख्ने है यसरी घुमाम है फ्लाइविललाई 0 मा राखेर यसलाई लिएर ल दाइ यसलाई यसो म गर्छु अब है यतापट्टिको चाहिँ 0.5 mm हो लगभग 0.5 देखि 0.8 mm सम्म हो यो इनलेट बढी लिनु है
यो फ्लाइवेल 0 मा आउँदा चाहिँ पिस्टन टपमा आउँछ यहाँनिर आहा पिस्टन चाहिँ यसरी यो हालेर पनि चेक गर्न सकिन्छ यस्तो गर्दाखेरि यो तल जान्छ माथि आयो है टक्कै यो 0 मा राख्ने यहाँ फ्लाइवेलमा एउटा ब्लेड लिए पनि हुन्छ ल एउटा ब्लेडको ग्याप जति राखेर यसलाई चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो लुज भयो यसरी हल्का राख्ने सर गोटी पनि यो बेल्टिकी पनि घुम्ने हुन पर्यो र अनि यो च्याप्पिन भएन यसरी गर्दा चाहिँ हल्का टिक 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 हान्छ कि तपाईँको त्यही इन्टेक भन्दा एग्जस्ट चाहिँ हल्का लुज नै राख्नुपर्छ थोरै लुज गर्नु ल लगभग भ्याइयो भनेको अब नोजल नोजल पम्पमा नोजल हाल्ने ठिक छ फुल इन्जिन बनाउँदाखेरि सुरुमा चाहिँ यो सुक्खा हुन्छ अहिले सबै धोइ पखाली गरेर राख्ने त्यही भएर यहाँबाट मिलेर हालिदिएपछि यो जुन लुब्रिकेन्ट नपर्ने भाग छ लुब्रिकेन्ट हुन्छ स्टार यदि यो ट्याङ्कको यो पाइप फुट्यो भने चाहिँ यो ग्यासको यो पाइप चाहिँ बलियो हुन्छ यो हाल्दा हुन्छ सबै ठाउँमा नपाउन सक्छ त्योमा चाहिँ यो बेस्ट छ ल यसलाई समात्नु मजाले प्रेस गरिदिएपछि सट्टै बस्छ यो पाइप यो कभर बुझ्यो ट्याङ्की होल्डरलाई क्ल्याम्प पनि हुन्छ अहिलेमा झुक्यो चाहिँ बराबर ब्रेदिएकोलाई ग्यासकेट भयो कभर ग्यासकेट भयो
टाइट गर्ने नि ठिक्क यसलाई चाहिँ हामी लेसमा लाने बेला चाहिँ यो खोलेर लगाउँछौँ यो यहाँ पहिले जोड्नुपर्छ फेरि फ्लाइविल कभर बसिसकेपछि यो जोड्न मिल्दैन त्यसरी हुन्छ कभर भयो यसको चाहिँ स्टार्टर रिकॉइल स्टार्टर चाहिँ थिएन 5वटा बोल्ट हाल्दिएपछि यो भनेको चाहिँ यो एक्सिलेटर हो अब यसलाई हामीले तार हालेर यसरी प्रयोग गर्ने अरू बेला चाहिँ माथि ह्यान्डलबाट हुन्छ कि यहाँ चाहिँ डाइरेक्ट गर्ने यसरी फेरि यो आफैले बनाउने भने सजिलो हुन्छ यताबाट यस्तो तान्दिनु त यसलाई अरू चाहिँ फेरि यहाँबाट पम्प अब लागि चाहिँ फालिसक्यो अब प्रेसर चेक गर्ने हो पम्प चाहिँ नयाँ हालेको पहिला तेल चाहिँ यता बल्ल खानुलाई हाल्ने है ठिक छ कि छैन भनेर यसरी प्रेसर चेक गर्ने यसरी यहाँबाट हो हामीसँग मेसिन त छैन प्रेसर नाप्ने मेसिन छुट्टै हुन्छ अघिल्लो पहिले भिडियो चाहिँ बनाइसकेको छु त्यसको ठिक्क टाइट गरेर अब चाहिँ यस नोजलबाट चाहिँ डिजल आउनु भएन यहाँनिर पुरा उडेर बाफै बनेर भ्याइनुपर्छ नोजल राम्रो छ भने स्पार्क गर्छ नोजलले ठिकै छ त ठिकै छ बस्छ छैन यस्तो कि भोल्टेजको गडबडी हो कि फ्यान ठिकै हो घरि छिटो घरि ढिलो गर्नु आएन यो पाता खै तेल पास भइसकेपछि अब नोजललाई